साथीहरु नमस्कार दही कतिको खाने गर्नु भएको छ पक्कै पनि कुनै जन कुनै बेला दही अवश्य खानु भएको छ होला आजको भिडियो दहीकै विषयमा लिएर आएको छु दही के हो दही किन खाने के छ यसको फाइदाहरु तथा बेफाइदाहरु सोही विषयमा चर्चा गरिनेछ दूध जमाएर बनाएको र त्यसबाट नौनी घिउ आदि बनाइने बाक्लो खाद्य पदार्थलाई दही भनिन्छ यो पञ्चगव्य मध्येको एक पदार्थ हो दहीलाई अंग्रेजीमा योगर्ट वा खड भनिन्छ दही थोरै टर्रो अमिलो र बुलियो हुन्छ यो पचेपछि अमिलो हुन्छ दही किन खाने के छ यसको फाइदाहरू खाएको कुरा पचेर बनेको रस आमलाई पचाउँदछ पाचकाग्नीलाई बाल्दछ चिल्लो हुन्छ गर्मीकारक हुनाले गर्दा जलले पैदा गर्ने कफ आदि दोष र मनलाई सोच्दछ मूत्रकिच र पिसाबले च्याक्ने तर गर्न खोज्दा थोपा थोपा मात्र हुने रोग पिनास चिसोले हुने विषम ज्वर अतिसार खाएका कुरा नपची पातलो दुर्गन्धी दिशा भइरहने रोग आउँको रोग यसका कफजन्य वातजन्य पित्तजन्य आमजन्य सन्निपातजन्य र शोकजन्य गरी छ किसिम हुन्छन् यो रोगमा सामान्यत आमाशय सुन्निएर खाएको कुरा नपची पातलो दिशा र डकार आइरहन्छ अमन हुन्छ र शरीर लखतरान भएर गल्दछ र अरुचिले हुने दुब्लोपनमा दही उत्तम हुन्छ बल बोसो रगत र शुक्र वृद्धि गर्दछ वात विकारलाई रुचिलाई र पाचन शक्तिलाई शान्त पार्दछ पिसाब खुलाउँदछ खोकी दम पिनास अमन विषम ज्वर कमजोर पाचन शक्ति हुने रोग र शीत ज्वरमा हितकर हुन्छ रगतलाई निरन्तर सक्रिय बनाउँदछ अमिलो र गुलियो वा गुलियो अमिलो दही लाभदायक हुन्छ जबसम्म दहीमा गुलियोपन हुन्छ तबसम्म यो हितकारी हुन्छ दहीले शरीरलाई मोटो बनाउँदछ तर दहीका केही बेफाइदाहरू पनि छन् ती यस प्रकार छन् दही पचाउन कठिन हुन्छ गर्मीकारक हुनाले गर्दा धातुलाई सोच्दछ पित्त रक्तविकार सुजन र कफ बढाउँदछ गर्मी गर्दछ शरीरको रस सुकाउँदछ अमिलो दही पचेपछि पनि भारी हुन्छ हवस् त साथीहरू आजको प्रस्तुति यति नै यतिन्जेल समय दिनुभएकोमा धेरै धन्यवाद